दुई वर्ष पछि के निर्मला पन्तको हत्यारा पत्ता लाग्ला त नयाँ रहस्य बाहिरियो। कहाँ पुग्यो निर्मला पन्त हत्या प्रकरण? निर्मला हत्याकाण्ड सुल्झाउन नयाँ आइजिपीको चासो, फेरि अनुसन्धान जुटो सिआइइबी। के सुल्झेला त निर्मला पन्त हत्या काण्ड? यस विषयमा के कस्तो लाग्छ ध्यान दिएर सुन्नुहोस् नयाँ रहस्य बाहिरिएको छ यति बेला। कञ्चनपुरमा 13 वर्षीय बालिका निर्मला पन्तको बलात्कारपछि हत्या गरिएको आज 2 वर्ष पुरा भएको छ, तर अझै यो हत्या सुल्झिएको छैन। अनुसन्धान जारी नै रहेको बताउने बाहेक प्रहरीले कुनै उपलब्धि हात पार्न सकेको छैन। प्रहरीकै साख धुमिल पारेको यो घटना अनुसन्धानका लागि नवीन युक्त प्रहरी महानिरीक्षक आइजिपी शैलेश थापा छेत्रीले चासो देखाएका छन्। यो घटनालाई आफ्नो प्राथमिकतामा राख्दै आइजिपी छेत्रीले प्रहरीको केन्द्रीय अनुसन्धान ब्युरो सिआइबी प्रमुख डिआइजी सहकुल थापा र सुदूरपश्चिम प्रदेश प्रहरी प्रमुख डिआइजी उत्तम राज सुवेदीलाई निर्देशन दिएका छन्। सिआइबीले पहिले पनि अनुसन्धान गरिरहेकै थियो। सिआइबी प्रमुख डिआइजी थापाले भने आइजिपी साहबले नै यसलाई प्राथमिकतामा राखेर निर्देशन दिनुभएकोले हामीले थप प्राथमिकताका साथ अनुसन्धान सुरु गरेका छौँ। आइजिपीको निर्देशनसँगै सिआइबीले अनुसन्धानमा पोख्त विशेष टोलीलाई कञ्चनपुर पठाउने तयारी गरिरहेको डिआइजी थापा बताउँछन्। त्यसै गरी सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयले पनि यसको अनुसन्धान सुरु गरेको छ। प्रहरी नै असफल भएको घटना। तत्कालीन आइजिपी सर्वेन्द्र खनालको पालामा यो घटना भएको हो। यो घटना सुल्झाउने भन्दा गिजोल्ने काम बढी भएको आरोप खनालले खेप्नु परेको थियो। उनी पछि प्रहरी नेतृत्वमा आएका ठाकुर प्रसाद ग्यावालीले आइजिपी नियुक्त भए लगत्तै आफ्नो कार्यकालमा निर्मला पन्त हत्या अनुसन्धान टुङ्गमा पुर्याउने बताएका थिए। ग्यावाली सिआइबीमै एसएसपी हुँदा कञ्चनपुर पुगेर घटनाको अनुसन्धान पनि गरेका थिए, तर उनले प्रहरीको नेतृत्व सम्हालेको बेला अनुसन्धानमा उल्लेख्य प्रगति भएन। लामो समयसम्म पनि निर्मला हत्याको घटना किन सुल्झिन सकेन त? प्रहरी अधिकारीहरू तत्कालीन प्रहरी नेतृत्वले हतारमा नतिजा खोज्ने क्रममा एकपछि अर्को गल्ती गरेकै कारण घटना थप जेलिन पुगेको बताउँछन्। प्रहरी प्रवक्ता डिआइजी नीरज बहादुर साई यो घटनाको अनुसन्धान निरन्तर चलिरहेको बताउँछन्। त्यहाँ केन्द्रबाट सिआइबी लगायतका टोली पुगे पनि अनुसन्धानको मुख्य काम जिल्ला प्रहरी कार्यालय कञ्चनपुरले नै गरिरहेको र वर्तमान आइजिपीको निर्देशनपछि थप गति पाएको उनको भनाइ छ। राज्य नै असंवेदनशील। लामो समयसम्म पनि निर्मला हत्याको घटना किन सुल्झिन सकेन त? प्रहरी अधिकारीहरू तत्कालीन प्रहरी नेतृत्वले हतारमा नतिजा खोज्ने क्रममा एकपछि अर्को गल्ती गरेकै कारण घटना थप जेलिन पुगेको बताउँछन्। नेतृत्वले नै सुझबुझपूर्ण काम गरेन। प्रहरी प्रधान कार्यालयकै एक वरिष्ठ अधिकृतले भने अझै पनि धेरै कुराहरू बिग्रिसकेको छैन। संवेदनशील भएर अनुसन्धानमा केन्द्रित हुने हो भने यसलाई सुल्झाउन सकिन्छ। हामीले त्यसका सङ्केतहरू पाएका छौँ।
त्यस बेला प्रहरीले डीएनए परीक्षणमा मात्र केन्द्रित भएर अनुसन्धान गरेपछि यो घटना जटिल बनेको धेरैको बुझाइ छ। डीएनए मेल नखाएकै कारण यो घटनाका आरोपीका रूपमा पक्राउ परेका दिलीप सिंह बिष्ट रिहा भएका थिए। त्यसपछिका हरेक अनुसन्धानमा प्रहरीले कैयौँको डीएनए परीक्षण गर्यो तर त्यसबाट केही नतिजा प्राप्त भएन। अनुसन्धानका क्रममा कञ्चनपुर प्रहरीका तत्कालीन प्रमुख एसपी दिल्लीराज विष्टसहित उनका छोरा किरण र अर्का युवक आयुष विष्टको पनि डीएनए परीक्षण गरिएको थियो। यो घटना अनुसन्धानका लागि थुप्रै समिति बनाइए। प्रहरीका एक पछि अर्को टोली कञ्चनपुर पुगेर अनुसन्धान गरे। गृह मन्त्रालयले सहसचिव हरिप्रसाद मैनालीको नेतृत्वमा 5 सदस्यीय छानबिन समिति बनायो। राष्ट्रिय मानवाधिकार आयोगले पनि छानबिन गर्यो तर हरेक छानबिनको फरक फरक तथ्य बाहिर आएपछि घटना थप जटिल हुन पुग्यो। छानबिन समितिको सुझावकै आधारमा तत्कालीन एसपी दिल्लीराज विष्टसहित 8 प्रहरीलाई निलम्बन गरियो। प्रमाण नष्ट गरेको र यातना कसुरमा चलेको उनीहरू विरुद्धको मुद्दा कञ्चनपुर जिल्ला अदालतमा विचाराधीन छ। 10 साउन 2075 साथी रोशनी बमको घरमा होमवर्क गर्न पुगेकी कञ्चनपुरको भीमदत्त नगरपालिका 2 उल्टा खामकी निर्मलाको शव 11 साउनमा नजिकैको उखुबारीमा भेटिएको थियो। के 2 वर्षपछि निर्मला पन्तको हत्यारा पत्ता लाग्ला त? निर्मला हत्याकाण्ड सुल्झाउन नयाँ आइजिपीको चासो, फेरि अनुसन्धानमा जुटो सिआइबी। यस विषयमा तपाईँहरूलाई के कस्तो लाग्छ? खबर बुलेटिन टिभीलाई सब्सक्राइब गरी साथमै रहेको बेल आइकनलाई पनि थिचिदिनुहोस्। जय नेपाल।